हेरौँ कस्तो आउँदो रहेछ। उहाँमा डिपेन्ड पर्छ। खै कुमारजीको नाम मात्र लिनु परे जस्तो छ। त्यस्तो नभन्नु बिचरा, हि इज अ गुड फ्रेन्ड, हि इज माई गुड फ्रेन्ड। खै भोलि साथीभन्दा माथि पनि हुन सक्छ, के थाहा। सुत्न गए भयो त अब म। गोल आउन सक्छ है, गोल आउन सक्छ हेर। खै अहिले नै हेरौँ न गोल त कस्तो आउँदो रहेछ हामीले पनि। ओहो भनेर हान्छ नि त गोल, कस्तो कुरा गर्ने। अटेरे हल कुतै छ। लास्टमा फेरि झुक्क्याएर हान्ने होला फेरि, त्यस्तो खालको त त्यो के जितेको भन्नु। अहिले अनि हानेर तपाईँले गोल हान्दाखेरि कसरी झुकाएर हान्दैन कि भन्छ म यहाँबाट हान्ने हो भनेर। अरे यो त नि यो त ढिँडो लागेको हौ पैसा एन्सर त नि। आम्मामामा हो अहिले चाहिँ अरे धनगढीलाई धेरै धेरै माया चाहिँ विचार। के टेन्सन, हामीलाई के टेन्सन छ र, बिन्दास हुने बिन्दास। टेन्सन नगर्नु, ढुक्क भएर बस्नु। डराउनु नडराउनु न। म छैन डराएको, आउन्न भन्ने थाहा छ त, अनि किन डराउनु हो म। अनि अहिले चाहिँ किन तपाईँलाई थाहा छ नि त, अनि आउँछ भने त अनि प्रिपेयर भएर बस्नु भएको थियो, झुक्काएर हान्ने हो कि झुक्काएर। आउँदैन भन्ने थाहा थियो पक्का। ल है ल, सबजनालाई माया छ, धेरै धेरै माया छ है। ल लागौँ है अब जाने के हो है। अझै गोल हान्न मन छैन हो एउटा। अब त्यो गोल सियोरै जान्छ, के हान्नु। नजानु पनि सक्छ नि, अड्किन सक्छ, झुक्किन सक्छ। ल ओके, एउटा लास्ट गेम। ल लास्ट गेम है त। लास्ट गेम अलिकति उताबाट दम छ भने हान्न भन्नु, नभए अब त्यो हजुरको भिडियो नहेरे पनि हुन्छ लाइभ। दमै नहुनेहरूले के हेर्नु। लास्टै भन्यो त हो साथीहरू, के हो यो यस्तो। लास्टै भन्यो त, कहाँ जाने भाडा उठाएर हो तपाईँले। हजुर दम नभएको टोलीहरूलाई निकालिहाल्नुहोस्, त्यो लाइभ किन हेर्ने यत्तिकै छैन। तपाईँ हुनुहुन्छ भन्ने यहाँ ठोक्नु पर्यो कि हाम्रो ममताजीमा हिरो नि हुनुहुन्छ उहाँलाई कि अलि डोज पुगेन अरे, मेरो पाडा कहिले डोज खानु भएन नि त उहाँले, त्यही भएर। त्यो डोजहरू यताबाट पनि आउँछ, आयो भने उताबाट। त्यो सानो डोजहरू मजै बुझेन, अलि बेसरी हान्नु भन्नु न। अलि बेसरी त त्यो अब उताबाट अलिक डोज दिन लाए पो यताबाट नि दिन्छ त हौ। छैन उताबाट 500 कटा छैन, अनि हजुरलाई माया, त्यो हजुरलाई किन हेर्ने त्यो भ्युअर्सहरू। कति छन् हजुरको भ्युअर्स? 1000 छैन। कति छन् त? गेस गर्नु कति होला? 700 467। अनि त्यत्रो आफ्नो यहाँ खै त 300 कति समथिङ छ, त्यही पनि खै त। मेरोमा खेल्ने मान्छे हुनुहुन्न त भ्युअर्स। मेरोमा त नखेले पनि ट्यापले मात्र पुग्छ। हेर्नु त साथीहरू, यस्तो च्यालेन्ज गरेको डबल ट्याप खै गर्ने साथीहरू पनि खेल्नु पर्यो कि बेइज्जतै भयो अब साथीहरू। अरे बेइज्जत भयो साथीहरू, मार्यो। खै भ्युअर्सहरू, त्यो भ्युअर्सहरूलाई नहेर्नु भन्नुहोस्, उता पठाइदिनुहोस्। छैन दमै आज तपाईँले मेरो
हजुरलाई होइन कि हजुरलाई हेर्नेहरूलाई चाहिँ गरे हो म लास्टै गरिब भएको छु नि आजभोलि साँच्चै भनेर हो र सर त्यो हेर्नु न 500 कट्या छैन अनि लास्टै गरिब भएको छु म आजभोलि अरे यो भ्यालेन्टाइन डेको लागि रोज आयो नि रोज नो मनी नो हनी भइरहेछ ai हौ 500 कटाउन गाह्रो भयो अब त्यसपछि के गरौँ त त्यो भ्युअर्स त्यत्रोले हेर्ने होइन 300 पनि अनि अति मान्छन् डबल ट्यापै गर्दैनन् के गर्नु त अब तिनीहरूलाई ढेडो खुवाउनु बेला भएको छ अब यसमा यो डबल भन्ने यस्तो यस्तै आउँदैन रहेछ है आउँछ आउन त कुनै टाइममा आउँछ कुनै टाइममा आउँदैन ए यो टाइम हाम्रो भण्डारीले चाहिँ जस राम्रो काम गरेछ त्यसको लागि चाहिँ एकदम थ्याङ्क यू सो मच है भाइ भण्डारी भाइ म त बहिनी बनाइराखेको भाइ रहेछ तिमी के ए ममता जी की जय हो टलियो तेरिका खै ओहो नजितिने भयो साँच्ची भनेको कोही छैन जिताउने साथीहरू सेलाए टोलीहरू सेलाए अब ढेँडो पनि सेला होला खानुहोस् आज आएर तपाईँले मेरो बेइज्जत गर्नुभयो नि बेइज्जत गरेको होइन सोल्टिनी लिनुहोस् न हो डान्स गरे नि जे गरे नि अब के गर्नु ठिक छ हुन त हानेपछि ह्याट्रिक त हान्नु परिहाल्यो नि त्यही भएर यसो लास्ट गेम खेल्दै अब चाहिँ जान्छु म आफै नेम स्कोरै आएन मेरो पनि बेइज्जतै भयो 500 स्कोर पनि गर्दैन यार 400 जना मान्छेले डबल ट्याप गर्यो भने कति हुन्छ होला भन्नु त बे कुरै नगर्नुहोस् न करको नि हो पुरै यो स्कोर त इजिली भेट्छ उताबाट आयो भने यता त फेरि पेल्छ नि औपी फेरि हेर न यो ममताजी त फेरि तर्को हुनुहुन्छ हौ नखेल्नुहोस् न यस्तो नखेल्नुहोस् उहाँको माया लागेर ढेँडो खानुहोस् है चिसो भयो ल गएको सकिन भयो नेक्स्ट टाइम आई विल ट्राई ओके सक्नु हुँदैन गोल त हानिहाल्छ नि त्यस्तो नभन्नु न कुन दिन मैले पनि पेल्छु ठिक छ पेल्ने बेला पेलाउँदा के छ र होइन